नमस्ते साथीहरू, म हो लाल बहादुर तामाङ। तपाईहरुलाई आज डीएनएस सेटिङ आइफोनमा कसरी गर्ने देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ सुरुमा जानुस् सेटिङमा। सेटिङमा त आयो, सेटिङमा नेभर यो वाइफाईको टक्क वाइफाईमा थिच्नुस्। त्यसपछि जानुस् डीएनएस उछारमा छ, अटोमेटिक छ, अटोमेटिकमा टक्क यहाँ थिच्नुस्। यसलाई म्यानुअल गर्नुस्, एड सर्भर गर्नुस्। 1.1.1.1 गर्नुस्। माथिको चाहिँ डिलिट गर्नुपर्छ है। पहिला सेभ गरौँ, फेरि त्यसमा आउनु, अनि यसलाई चाहिँ गरिदिउँ, अनि सेभ गरौँ। त्यसपछि तपाईँको गुटुङ टुङ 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 के छ सब चल्छ हेर्नुहोस् है हजुर। अब पालो तपाईँको एन्ड्रोइड फोनमा तपाईँहरूको डीएनएस सेटिङ कसरी गर्ने भनेर चाहिँ सिकाउने गरेको छ है त। सेटिङमा जानुहोस्, कनेक्सन एन्ड सेटिङमा जानुहोस्। त्यसपछि प्राइभेट डीएनएसमा जानुहोस्, त्यसपछि DENES.Google सेभ गरेपछि तपाईँको मजाले टिकटक सब चल्छ।